ल अब सुरु गरौँ है। स्लाइड म सेयर गर्छु। यो सेयर भएको छ। भयो सर। ल आज हाम्रो अब नेक्स्ट टपिक छ च्याप्टर 3 को है। च्याप्टर 3 को फोर्स मेथड। फोर्स मेथड कम्प्याटिबिलिटी मेथड पनि भन्छ यसलाई हामी, र मेथड अफ कन्सिस्टेन्ट डिफर्मेसन पनि भनिन्छ है फोर्स मेथडलाई। फोर्स मेथड भन्नु अथवा कम्प्याटिबिलिटी मेथड भन्नु अथवा मेथड अफ कन्सिस्टेन्ट डिफर्मेसन, यो अब तीनटा मेथडबाट एक्जाममा कुनै पनि न्युमेरिकल सल्भ गर भनेर सोध्न सक्छ एक्जाममा है। त्यसको लागि चाहिँ अब तपाईँहरूले यो फोर्स मेथड है, फोर्स मेथड भन्ने सम्झिनु पऱ्यो। र यो टपिकबाट एक्जाममा कति मार्क्स आउँछ त 24 देखि 32 मार्क्ससम्मको सोधिरहेको हुन्छ है क्वेसन। यो टपिकबाट तपाईँलाई एक्जाममा 24 देखि 32 मार्क्ससम्म यो एउटा टपिक पढेर पनि पास गर्न सकिन्छ त्यस्तो पऱ्यो भने होइन। एक्जाममा 24 देखि 32 मार्क्स आयो पास हो भने चाहिँ त्यसको मार्क्स चाहिँ तपाईँको के छ त 24 देखि 32 मार्क्ससम्मको हाम्रोमा एक्जाममा सोध्छ है। अब यसको सुरु गरौँ इन्ट्रोडक्सनमा। अब फोर्स मेथड है, फोर्स मेथड इज अ, यो फोर्स मेथडको बारेमा अलिकति मैले यहाँ लेखेको छु, तपाईँहरूले पढ्न सक्नुहुन्छ। फोर्स मेथड इज अ मेथड अफ एनालाइसिस अफ स्ट्याटिकल्ली इन्डिटर्मिनेट स्ट्रक्चर्स है। हामीले के गर्ने हो त, अब यो फोर्स मेथडमा हामीले के पढ्ने हो, अब बाँकी रहेको हरेक च्याप्टरमा हामीले धेरै जस्तो च्याप्टरमा चाहिँ सबैमा स्ट्याटिकल्ली डिटर्मिनेट बिमको एनालाइसिस पढ्छौँ कि। हामीले थ्योरी अफ स्ट्रक्चर फर्स्टमा हामीले अघिल्लो सेममा चाहिँ हामीले डिटर्मिनेट स्ट्रक्चरहरूको एनालाइसिस पढ्यौँ होइन। त्यसमा स्लोप डिफ्लेक्सनहरूको एनालाइसिस पढ्यौँ। र यो अब सेममा चाहिँ हामीले के पढ्ने हो त, म्याक्सिमम इन्डिटर्मिनेट स्ट्रक्चरहरूको चाहिँ सबै इन्डिटर्मिनेट स्ट्रक्चरहरूको चाहिँ एनालाइसिस पढ्ने हो। त्यसको एनालाइसिस पढ्ने, सेयर फोर्स बेन्डिङ मोमेन्ट होइन, अनि त्यसपछि स्लोप डिफ्लेक्सनहरू निकाल्न चाहिँ हामीले यो सेममा चाहिँ सिक्छौँ है। स्ट्याटिकल्ली इन्डिटर्मिनेट स्ट्रक्चरहरूको इन विच अब यो मेथडमा के गरिन्छ भन्दाखेरि, अब स्ट्याटिकल्ली इन्डिटर्मिनेट स्ट्रक्चर भएपछि है, स्ट्याटिकल्ली इन्डिटर्मिनेट स्ट्रक्चर भएपछि हामीसँग भएको तिनवटा इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियमले मात्रै पुग्दैन कि है। 3 इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम चाहिँ नट इनफ फर द सोल एनालाइसिस है। अब हामीलाई के चाहियो त, थप एडिसनल इक्वेसन, नम्बर अफ इक्वेसन चाहिन्छ। र त्यो एडिसनल नम्बर अफ इक्वेसन छ नि, in which the additional equations to solve the unknown forces, हामीले के चाहिने भयो त, यो फोर्स मेथडमा चाहिँ फोर्स मेथडमा सल्भ गर्न चाहिँ के चाहिने भयो त, हामीले त्यो इन्डिटर्मिनेट स्ट्रक्चरमा चाहिँ तिनवटा नम्बर अफ इक्वेसन चाहिँ हामीलाई इनफ हुँदैन कि है, इनफ हुँदैन। त्यही भएर चाहिँ हामीलाई एडिसनल इक्वेसन चाहिन्छ कि, इक्वेसन्स टु सल्भ द अननोन फोर्सेस है। अननोन फोर्सेसहरू निकाल्नको लागि चाहिँ हामीलाई एडिसनल इक्वेसनहरू चाहिने भयो है। In a structure comes from prescribed condition of translation and rotations, commonly called condition of compatibility. compatibility अथवा consistent displacement। अब यो मेथडमा चाहिँ के गरिन्छ भन्दाखेरि, यो एडिसनल इक्वेसन छ नि जुन, यो एडिसनल इक्वेसन चाहिँ कसरी बनाइन्छ भन्दाखेरि, हामीले त्यो बिमको डिस्प्लेसमेन्टहरू हेरेर चाहिँ त्यसको ट्रान्सलेसन है, त्यसको डिफ्लेक्सन भर्टिकल र होरिजेन्टल ट्रान्सलेसन र त्यसको रोटेसन होइन, त्यो होरिजेन्टल र भर्टिकल रोटेसन डिफ्लेक्सन त्यसपछि रोटेसनहरूलाई चाहिँ हेरेर चाहिँ हामीले के गर्छौँ त, त्यसको चाहिँ कम्प्याटिबिलिटी इक्वेसन फर्म गर्छौँ कि, कम्प्याटिबिलिटी इक्वेसन फर्म गर्छौँ है। कम्प्याटिबिलिटी इक्वेसन फर्म गरिसकेपछि चाहिँ त्यसपछि हामीले त्यो कम्प्याटिबिलिटी इक्वेसन सल्भ गरेर चाहिँ त्यो अननोन फोर्सेसहरूलाई चाहिँ निकाल्छौँ कि, अननोन फोर्स। र त्यसरी चाहिँ यो फोर्स मेथडमा हामीले क्यालकुलेसन गर्छौँ है। इट इज अ जेनरल मेथड, एउटा जेनरल मेथड हो है, विच युजेस द प्रिन्सिपल अफ सुपरपोजिसन। यसमा हामीले सुपरपोजिसन मेथड लगाउँछौँ कि है। यो मेथडमा के गर्छौँ भन्दाखेरि, यसमा चाहिँ हामीले डिस्प्लेसमेन्टहरू है, पहिला चाहिँ
स्ट्रक्चरलाई चाहिँ डिटर्मिनेट बनाउनु पर्यो है। कसरी डिटर्मिनेट बनाउने भन्दाखेरि इन्डिटर्मिनेट स्ट्रक्चरलाई चाहिँ अब कुनै एउटा रिडन्डेन्टले चाहिँ हामीले हटाएर चाहिँ त्यसलाई चाहिँ रिडन्डेन्ट रिएक्सन चाहिँ दिएर चाहिँ त्यसलाई चाहिँ अब हामीले दुईवटा टुक्रामा के अरे एउटा भनेको प्राइमरी स्ट्रक्चरमा र अर्को भनेको चाहिँ रिडन्डेन्ट स्ट्रक्चरमा चाहिँ डिभाइड गर्छौँ है। र त्योबाट आएको चाहिँ त्यसमा चाहिँ हामीले डिस्प्लेसमेन्ट इक्वेसनहरू चाहिँ बनाएर चाहिँ त्यसको लास्टमा आएको डिस्प्लेसमेन्टको भ्यालु चाहिँ सुपर इम्पोज गर्छौँ कि सुपर पोजिसन लगाउँछौँ है। डिस्प्लेसमेन्टहरूलाई चाहिँ हामीले सुपर इम्पोज गर्छौँ र त्यसरी चाहिँ हामीले सल्भ गर्छौँ है। डिस्प्लेसमेन्ट कज बाई एप्लाइड लोड्स एन्ड द अननोन रिडन्डेन्ट फोर्सेस इन फोर्स मेथड फर्स्ट कम्प्याटिबिलिटी इक्वेसन्स। अब यसमा के गरिन्छ भन्दाखेरि पहिला चाहिँ कम्प्याटिबिलिटी इक्वेसनहरू डिस्प्लेसमेन्टहरूबाट चाहिँ डिफ्लेक्सनहरू रोटेसनहरूबाट चाहिँ हामी के गर्छौँ त कम्प्याटिबिलिटी इक्वेसन फर्म गर्छौँ एन्ड रोटेसन सल्भिङ दिज एक्स्ट्रा इक्वेसन। अब यो एक्स्ट्रा इक्वेसनहरू सल्भ गरेपछि चाहिँ हाम्रो रिडन्डेन्ट फोर्सहरू जुन चाहिँ हाम्रो अननोन फोर्सेसहरूको भ्यालु चाहिँ आउँछ कि हामीलाई है। यो कम्प्याटिबिलिटी इक्वेसन सल्भ गरिसकेपछि चाहिँ हामीले के निकाल्न सक्छौँ त रिडन्डेन्ट फोर्सेसहरूको चाहिँ भ्यालु हामीले निकाल्न सक्छौँ है। Once the redundant forces are evaluated by using the equation of compatibility, then the remaining unknown forces, अब बाँकी रहेको अननोन फोर्सेस हाम्रो अननोन आइसकेपछि चाहिँ बाँकी रहेको अननोन फोर्सेसहरू जुन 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 छ हाम्रो त्यसलाई चाहिँ कसरी गर्छौँ त दे आर क्यालकुलेटेड युजिङ इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम है। फोर्स मेथड भनेको के रहेछ त फोर्स मेथडमा चाहिँ हामीले कुनै पनि स्ट्रक्चर इन्डिटर्मिनेट स्ट्रक्चरलाई चाहिँ के गर्छौँ त त्यसलाई चाहिँ सल्भ गर्नु पऱ्यो भने हामीले चाहिँ कम्प्याटिबिलिटी इक्वेसन चाहिँ फर्म गर्छौँ पहिला है। कम्प्याटिबिलिटी इक्वेसन भनेको कस्तो इक्वेसन भयो त कम्प्याटिबिलिटी इक्वेसन भनेको चाहिँ त्यो हामीले त्यसको डिफर्मेसन होइन ट्रान्सलेसन डिस्प्लेसमेन्टहरू चाहिँ हामीले कन्सिडर गरेर चाहिँ निकालेको इक्वेसन के ट्रान्सलेसनहरू र रोटेसनहरू चाहिँ हेरेर चाहिँ हामीले एउटा इक्वेसन फर्म गर्छौँ र पछि त्यो ट्रान्सलेसन र यो त्यो कम्प्याटिबिलिटी इक्वेसनहरूलाई चाहिँ सुपर इम्पोज गरेर होइन त्यो डिस्प्लेसमेन्टहरूलाई चाहिँ सुपर इम्पोज गरेर चाहिँ हामीले त्यसलाई सल्भ गर्छौँ र सल्भ गरिसकेपछि त्यो रिडन्डेन्ट फोर्स चाहिँ हाम्रो क्यालकुलेट गर्न सक्छौँ है। र त्यो क्यालकुलेट गरिसकेपछि चाहिँ बाँकी रहेको हाम्रो अरू अननोन्सहरू पनि के गर्न सक्छौँ त हामीले इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम लगाएर चाहिँ सल्भ गर्न सकिन्छ है। कन्सेप्ट चाहिँ यो खासमा यसमा केही कन्फ्युजन छ के रहेछ फोर्स मेथड भनेर भन्नु त यो अब गरेपछि थाहा हुन्छ है। फोर्स मेथड भनेको हामीले यसको मेथड गर्न थालेपछि चाहिँ यसको अलिकति यसको बारेमा डिटेलमा थाहा हुन्छ। मेन चाहिँ तपाईँले के सम्झिनु पऱ्यो भन्दाखेरि यो फोर्स मेथडमा चाहिँ हामीले एक्स्ट्रा इक्वेसन कम्प्याटिबिलिटी इक्वेसनहरू चाहिँ फर्म गर्नुपर्छ है। त्यो कम्प्याटिबिलिटी इक्वेसन कसरी फर्म गर्ने त त्यो कम्प्याटिबिलिटी इक्वेसन चाहिँ हामीले ट्रान्सलेसन्स र रोटेसनहरू हेरेर चाहिँ फर्म गर्छौँ होइन। र त्यो ट्रान्सलेसन र रोटेसनहरूलाई चाहिँ पछि के गर्छौँ त पछि एप्लाइड लोडबाट आएको त्यो ट्रान्सलेसन र रोटेसन र अननोन रिडन्डेन्ट फोर्सबाट आएको ट्रान्सलेसन र रोटेसनलाई चाहिँ हामीले के गर्छौँ त पछि सुपर इम्पोज गरेर त्यसको चाहिँ क्यालकुलेट गर्छौँ। त्यसरी चाहिँ कम्प्याटिबिलिटी इक्वेसन फर्म गर्छौँ र त्यो कम्प्याटिबिलिटी इक्वेसन फर्म भइसकेपछि त्यो कम्प्याटिबिलिटी इक्वेसन सल्भ गरेर चाहिँ हामीले रिडन्डेन्ट फोर्सहरू चाहिँ क्यालकुलेट गर्छौँ र त्यो रिडन्डेन्ट फोर्सहरू क्यालकुलेट गरिसकेपछि चाहिँ हामीले बाँकी रहेको फोर्सहरू चाहिँ इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम जुन छ तिनवटा हाम्रो सम अफ होरिजोन्टल फोर्सेस इक्वल्स टु 0 सम अफ भर्टिकल फोर्सेस इक्वल्स टु 0 र सम अफ मोमेन्ट इक्वल्स टु 0 चाहिँ लगाएर चाहिँ फोर्स मेथडमा चाहिँ हामीले सल्भ गर्छौँ है। अब यसको इन्ट्रोडक्सनमा के कन्फ्युजन छ तपाईँहरूलाई? छैन सर है। अब अगाडि बढौँ है त। अगाडि अझै क्लियर हुन्छ है, हामी अगाडि बढ्दै जाउँ। त्यसपछि म तपाईँलाई अझै क्लियर गर्दै जान्छु। यो तपाईँहरूको लागि अलिकति न्यू मेथड भयो यो कन्सेप्ट होइन। अब अर्कोमा चाहिँ हाम्रो यो फोर्स मेथडको स्टेपहरूको बारेमा चाहिँ मैले यहाँ तपाईँलाई क्लियर गरिदिएको छु। अब न्युमेरिकल गर्दाखेरि चाहिँ हामीले यो स्टेपहरू फलो गरेर चाहिँ न्युमेरिकल चाहिँ गर्छौँ है। एकदमै इम्पोर्टेन्ट छ यो त्यही भएर स्टेप होइन। स्टेप हामीलाई थाहा नभइकन स्टेप फलो गर्नुभयो भने चाहिँ तपाईँले न्युमेरिकल मजाले सल्भ गर्न सक्नुहुन्छ। अब यसको स्टेपमा चाहिँ पहिला चाहिँ के गर्नु पर्यो त त्यो स्ट्रक्चरको चाहिँ डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी चाहिँ फर्स्ट स्टेप भनेको डिटर्माइन द डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी है। यो स्ट्रक्चरको चाहिँ स्ट्याटिक इन्डिटर्मिनेसीको डिग्री चाहिँ निकाल्न पर्यो। बुझ्नुभयो? फर्स्ट स्टेप के गर्नु पर्यो त यो फोर्स मेथड लगाउँदाखेरि
हामीले के गर्नु पर्यो फर्स्ट मेथड भनेको हामीले डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी निकाल्नु पर्यो हैन यो डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी ल एउटा फिगर यहाँनिर हेरौँ यो एउटा हाम्रो प्रोब यो हाम्रो एउटा प्रोब क्यान्टिलिभर बिम छ के है यो हाम्रो प्रोब क्यान्टिलिभर बिम छ हैन अब यसको पहिलो यो बिमको हामीले एनालाइसिस गर्नु पर्यो क्या यसमा चाहिँ लोड ल यहाँनिर पी छ है त पी पनि हुनसक्छ लोड अब जे पनि हुनसक्छ यसको लोड होइन यो प्रोब क्यान्टिलिभर भनेको यतापट्टि क्यान्टिलिभर यतापट्टि फिक्स सपोर्ट यतापट्टि रोलर सपोर्ट है यस्तो खालको एउटा बिम छ भने यसको पहिलो स्टेप यसको अब हामीले फोर्स मेथडबाट सल्भ गर्दाखेरि के गर्नु पर्यो त पहिलो स्टेप चाहिँ हामीले यसको डिएसआई निकाल्नु पर्यो हैन टोटल डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी कति हुन्छ ल भन्नु त डिएसआई कति हुन्छ डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी अस्ति सिकाए हैन भन्नु त कति हुन्छ यसको सर ल भनौँ निकालौँ कति सजिलो छ यसको डिएसआई निकाल्नु बेसी हो च्याप्टर भनेको हामी त स्ट्यान्ड अफ मेटेरियल नै पढेको हो त यसको जेरो हुन्छ हैन सर कसरी जिरो हुन्छ खै सबै पोलेर राखिसक्यो क्या त्यो कसलाई आउँछ यो डिएसआई यसको यस्तो होइन र डिएसआई भनेको के हो डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी भनेको हाम्रो यो बिम हो हैन बिमको केसमा हाम्रो इन्टरनल इन्डिटर्मिनेसी आउँदैन यसमा चाहिँ एक्सटर्नल इन्डिटर्मिनेसी मात्रै आउँछ डिएस एक्सटर्नल एक्सटर्नल इन्डिटर्मिनेसी भनेको R-3 मात्रै भयो के यो बिममा हैन आर गर्दाखेरि हाम्रो नम्बर अफ रिएक्सन कति छ यसमा 3टा यसमा एउटा 4 - 3 इक्वल्स टु 1 हेर्नु त कति आयो डिएसआई 1 आयो 1 हो अब यो 1 को मिनिङ के हो त डिएसआई 1 आउनुको मिनिङ के हो त भन्नु त डिएसआई 1 आयो भने अब हाम्रो यो इन्डिटर्मिनेट स्ट्रक्चर हो कि हैन 1 भनेको डिएसआई 0 भनेको पो डिटर्मिनेट हो त डिएसआई 1 आओस् 2 आओस् 3 आओस् 4 आओस् त्यो भनेको के हो त हाम्रो इन्डिटर्मिनेसी हो स्ट्याटिक इन्डिटर्मिनेसी है यो 1 आयो नि हैन अब यो स्ट्रक्चर सल्भ गर्नको लागि चाहिँ हामीसँग 3टा इक्वेसन छ रुन स्ट्याटिक इक्विलिब्रियम इक्वेसन सम अफ 3 इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम छ त्योबाट 3टा हाम्रो अननोन चाहिँ क्याल्कुलेट गर्न सक्छौँ र एउटा थप इक्वेसन चाहिँ हामीलाई चाहियो के यसमा 4वटा अननोन आउनु भएको हुनाले यसमा होरिजोन्टल भर्टिकल त्यसपछि मोमेन्ट अनि त्यसपछि यसमा भर्टिकल गर्दाखेरि 4वटा रिएक्सन आउने भएको हुनाले चाहिँ हामीलाई 4वटा अननोन रिएक्सन छ हैन यो सल्भ गर्नको लागि चाहिँ हामीसँग 3टा इक्वेसन छ भनेपछि एउटा इक्वेसन कम भयो कि हामीलाई यो एउटा इक्वेसन चाहिँ अब कहाँबाट फर्म गर्ने त हामीले कम्प्याटिबिलिटी इक्वेसन फर्म गरेर चाहिँ यो एडिसनल एउटा इक्वेसन चाहिँ हामीले कम्प्याटिबिलिटी इक्वेसन फर्म गरेर चाहिँ सल्भ गर्यौँ है पहिलो स्टेपमा के गर्यौँ डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी निकाल्यौँ है डिएसआई भनेको आइएसआई प्लस एएसआई भनेको इन्टरनल स्ट्याटिक इन्डिटर्मिनेसी त्यसपछि एक्सटर्नल स्ट्याटिक इन्डिटर्मिनेसी अब यो पहिलो स्टेपमा भयो है यो पहिलो स्टेप मैले पछाडि पनि गरिदिन्छु यो तपाईँहरूलाई यसको इलस्ट्रेसन कसरी गर्ने भनेर यो पहिलो स्टेपमा भएपछि अब यो यसको डिएसआई 1 आयो डिएसआई 1 आयो अब यो एउटा इक्वेसन पुगेन के यसलाई हामीले एनालाइसिस गर्नको लागि हामीसँग पर्याप्त भएको 3 इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम बाहेक एउटा एडिसनल इक्वेसन चाहिँ हामीलाई चाहियो के हैन त्यो 1 एडिसनल इक्वेसन चाहिँ अब हामीले कसरी फर्म गर्ने त त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो त्यसलाई चाहिँ कम्प्याटिबिलिटी इक्वेसन फर्म गरेर चाहिँ सल्भ गर्ने के जति एउटा डिएसआई हुन्छ हैन डिएसआई जति नम्बर आउँछ त्यति एउटा चाहिँ हाम्रो के हुन्छ त कम्प्याटिबिलिटी इक्वेसन आउँछ के डिएसआई 1 आयो भने 1 कम्प्याटिबिलिटी इक्वेसन एउटा आउँछ
DSI 2 आयो भने कम्प्याटिबिलिटी इक्वेसन 2 आउँछ, DSI 3 आयो भने कम्प्याटिबिलिटी इक्वेसन 3 आउँछ। भनेको के हो त, हामीसँग चाहिँ DSI 1 आयो भने हामीले एउटा रिडन्डेन्ट है, रिडन्डेन्ट भनेको अहिले कुरा गर्छु म, एउटा रिडन्डेन्ट चाहिँ निकाल्नुपर्छ रिएक्सन है। त्यसपछि DSI 2 आयो भने हामीले दुईवटा रिडन्डेन्ट निकाल्नुपर्छ, DSI 3 आयो भने तिनवटा रिडन्डेन्ट निकाल्नुपर्छ है। अब सेकेन्ड स्टेपमा चाहिँ के भन्छ भन्दाखेरि चुज द रिडन्डेन्ट फोर्स, एसाइन द कोअर्डिनेट 1 2 टु द रिडन्डेन्ट भनेको अब है। अब यसलाई चाहिँ के गर्नुपर्छ त, यसलाई चाहिँ अब डिटर्मिनेट बनाउनु पर्यो कि हामीले है। अब त्यो तपाईँले जसरी सक्नुहुन्छ त्यसरी डिटर्मिनेट गर्न सक्नुहुन्छ। यसमा आउने यो जुन रिएक्सन छ नि होइन, यसमा आउने यसलाई चाहिँ यसमा आउने यो होरिजेन्टल, त्यसपछि भर्टिकल, अनि त्यसपछि यहाँ मोमेन्ट रिएक्सन हुन्छ होइन। अनि यसमा एउटा हाम्रो के हुन्छ त भर्टिकल रिएक्सन हुन्छ। यो चारवटा रिएक्सन है, यो चारवटा रिएक्सन मध्ये कुनै एउटालाई चाहिँ तपाईँले के गर्न सकिन्छ त, अब यसलाई सपोर्टलाई चाहिँ हामीले अब यसलाई चाहिँ डिटर्मिनेट बनाउने कि है। डिटर्मिनेट कसरी बनाउने त, मैले अब दुईवटा तरिकाबाट यसलाई डिटर्मिनेट गर्न सक्छु कि, बुझ्नुभयो। यो बिमलाई मैले डिटर्मिनेट कसरी गर्न सक्छु त, यो बिमलाई चाहिँ मैले यसरी यसलाई क्यान्टिलिभर बनाउन सक्छु कि, क्यान्टिलिभर। र यसमा तिनवटा रिएक्सन छ, यसमा तिनटै रिएक्सन, केही फरक परेन। यसमा एउटा रिएक्सन हाम्रो अननोन थियो, त्यसलाई चाहिँ मैले के गरेँ भन्दाखेरि त्यसलाई चाहिँ एउटा रिडन्डेन्ट है, एउटा कोअर्डिनेट दिएर हामीले R1 भनेर माने कि लोड भनेर। यसको बाट हामीले पहिला जसरी क्यास्टिग्लियानोस थ्योरममा डिटर्मिनेटलाई चाहिँ एउटा रिडन्डेन्ट R1 RB भनेर प्रोभाइड गरेको थियो नि होइन, रिडन्डेन्ट रिएक्सन प्रोभाइड गरेको थियो नि डिटर्मिनेट बनाउनको लागि पोइन्ट लोड लगाउँदाखेरि क्यास्टिग्लियानोस थ्योरममा। त्यसमा पनि त्यस्तै गरेँ मैले। के गर्ने त, यसलाई डिटर्मिनेट बनाउन सक्छु मैले, कि यसरी डिटर्मिनेट बनाउन सक्छु यसलाई होइन। यो अब अननोन एउटा यो रोलर सपोर्ट हटाएर चाहिँ मैले यसमा आउने भर्टिकल रिएक्सन हटाएर चाहिँ मैले के गरेँ त, एउटा R1 भन्ने अननोन रिएक्सन दिएँ कि। यो अननोन फोर्स चाहिँ के हो त, रिडन्डेन्ट भयो कि। यो अननोन फोर्स चाहिँ यसको रिडन्डेन्ट भयो है, रिडन्डेन्ट रिएक्सन, बुझ्नुभयो। अथवा यसलाई मैले अर्को ऊ पनि गर्न सक्छु होला नि त, अर्को मैले के गर्न सक्छु त, यसलाई सिम्पली सपोर्टेड पनि बनाउन सक्छु नि। हेर्नु त, यतापट्टि रोलर छ, मैले अब तपाईँले जस्तो बनाउन सक्यो नि बनाउन सक्नुहुन्छ, तर स्ट्रक्चर चाहिँ डिटर्मिनेट हुनु पर्यो र के हुनु पर्यो, डिटर्मिनेट र स्टेबल हुनु पर्यो कि। मैले यसलाई हेर्नुहोस् त, मैले दुईवटा रिएक्सन, यो भर्टिकल रिएक्सन र होरिजेन्टल रिएक्सन दुईवटालाई लिएर चाहिँ मैले के गर्न सक्छु त, यसलाई एउटा हिन्ज बनाउन सक्छु क्या होइन। अनि अर्को रिएक्सन अब यो रोलर सपोर्टै भइहाल्यो यसमा। अनि मैले यहाँनिर पी, यो डिटर्मिनेट भयो नि, सिम्पली सपोर्टेड होइन। र यो अब एउटा मोमेन्ट रिएक्सन बापतकोलाई चाहिँ मैले रिडन्डेन्ट, एउटा अननोन फोर्स कि, अब यो हामीलाई थाहा छैन कि, रिडन्डेन्ट चाहिँ मैले यहाँ होइन, यो मोमेन्ट चाहिँ मैले एउटा रिडन्डेन्ट यहाँ चाहिँ राख्न एप्लाई गर्न सक्छु कि। अब यो गरे पनि हुन्छ, तपाईँले यसरी डिटर्मिनेट बनाए पनि हुन्छ, यसरी डिटर्मिनेट पनि बनाए हुन्छ। तर तपाईँले ध्यान दिनुपर्ने के हो त, डिटर्मिनेट बनाइसकेपछि चाहिँ तपाईँले अब कुन सपोर्टलाई चाहिँ अब रिलिज गर्नुभयो होइन, कुन सपोर्टलाई रिलिज गरे बापत तपाईँले जुन अननोन फोर्स राख्नुहुन्छ नि त्यो भनेको रिडन्डेन्ट हो कि। कुन सपोर्टलाई रिलिज गरेर चाहिँ अननोन फोर्स राख्नुहुन्छ नि त्यो भनेको रिडन्डेन्ट हो। त्यो रिडन्डेन्ट चाहिँ R1, यसको लागि R1 कति, यो भनेको अननोन फोर्स है, अननोन फोर्स रिडन्डेन्ट R1 चाहिँ यो एप्लाई गरेको चाहिँ थाहा हुनु पर्यो, देखाउनु पर्यो होइन। यसमा पनि अब अरू सबै त्यही भयो। यसमा चाहिँ अब मैले यसमा फिक्स सपोर्टलाई हटाएर चाहिँ यो दुईवटा भर्टिकल रिएक्सनलाई चाहिँ मैले एउटा हिन्ज सपोर्टमा परिणत गरेको छु। र यसमा चाहिँ मैले यो रिडन्डेन्ट चाहिँ के हो त, यसमा अननोन फोर्स चाहिँ के हो त, एउटा मोमेन्ट रिएक्सन हो होइन। मोमेन्ट चाहिँ अननोन फोर्स हो यो सिम्पली सपोर्टेडको। यो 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 खासमा चाहिँ यो स्ट्रक्चरको अननोन फोर्सले यसलाई मैले सिम्पली सपोर्टेडमा लग्यो भने चाहिँ अननोन फोर्स चाहिँ यो हिन्जमा चाहिँ के हुन्छ त, मोमेन्ट रिएक्सन हुन्छ होइन। अब यसलाई मैले यसमा लग्यो भने चाहिँ क्यान्टिलिभरमा लग्यो भने चाहिँ यो पोइन्टमा चाहिँ के हुन्छ त, अननोन रिएक्सन भनेको R1 हुन्छ, फिक्स सपोर्ट यो रोलर हटाए बापत R1 हुन्छ है। यो गरे पनि हुन्छ, यो गरे पनि हुन्छ कि, तपाईँले अब आफ्नो चोइस हो है, कुन चाहिँ तपाईँलाई सजिलो लाग्छ त्यसरी गर्ने, बुझ्नुभयो। चुज द रिडन्डेन्ट फोर्स, असाइन रिडन्डेन्ट फोर्स। अब यसरी मैले चुज गर्नु पऱ्यो कि, मैले यो रोलर हटाएर मैले रिडन्डेन्ट फोर्स R1 गर्ने कि मैले यसलाई सिम्पली सपोर्टेड बनाएर रिडन्डेन्ट फोर्स चाहिँ एम गर्ने, मोमेन्ट दिने है, यो तपाईँले चुज गर्ने। त्यसमा पनि के हुन्छ त, असाइन द कोअर्डिनेट 1 2 3। अब मैले यसलाई अब जतिवटा DSI छ
डिएसए जति छ त्यति एउटा हामीले के गर्ने हो त कोअर्डिनेट एसाइन गर्ने के त्यति एउटा रिडन्डेन्ट दिने के अब मैले यसमा डिएसए 1 भएको हुनाले चाहिँ मैले यसमा R1 दिएँ एउटा मात्रै रिडन्डेन्ट आउँछ के यसमा पनि M1 दिएँ ल हैन एउटा मात्रै रिडन्डेन्ट आउँछ यदि डिएसए 2 भइदिएको भए चाहिँ अब दुईटा रिडन्डेन्ट आउँथ्यो R1 R2 R1 R3 त्यसरी चाहिँ है क्लियर भयो यो सेकेन्ड स्टेप क्लियर भयो यस सर खोइ अब सबै इनर्जी सक्यो जस्तो हैन दुईटा अगाडि दुईटा क्लास पढेर तपाईँहरुको भ्याउनु भयो कि भएन हजुर सर खाना भ्याइयो भ्याइयो सर आधी घन्टा ब्रेक हुन्छ भ्याइहालिन्छ नि अब मैले भने नि हैन रिडन्डेन्ट हेर्नुहोस् है रिमुभ अल द रिडन्डेन्ट अब यो सेकेन्ड स्टेप भयो रिडन्डेन्ट चुज गर्नुहोस् हैन त्यो यसलाई चाहिँ हामीले के गर्ने त डिटर्मिनेट बनाउने यसलाई सर्भर डिटर्मिनेट बनाएपछि चाहिँ यो डिटर्मिनेट बनाउँदाखेरि चाहिँ कतापट्टिको चाहिँ एउटा फोर्सले चाहिँ एउटा रिएक्सनलाई चाहिँ हामी के गर्ने त अननोन मानेर चाहिँ त्यसलाई निकाल्ने हो के त्यसलाई चाहिँ असाइन गर्ने हो कोअर्डिनेट है जति एउटा डिएसआई हुन्छ त्यति एउटा चाहिँ हाम्रो के हुन्छ त यो कोअर्डिनेट चाहिँ असाइन गर्ने हैन अब त्यसपछि के हुन्छ रिमुभ द अल द रिडन्डेन्ट टु अब्टेन द प्राइमरी अथवा रिलिज स्ट्रक्चर मस्ट बी डिटर्मिनेट एन्ड स्टेबल है अब रिडन्डेन्ट हटाएर है अब यसलाई चाहिँ हामीले केमा टुक्राउँछौँ त यसलाई चाहिँ दुईटा स्ट्रक्चरमा टुक्राउँछौँ कि एउटा भनेको प्राइमरी स्ट्रक्चर अर्को रिडन्डेन्ट स्ट्रक्चर यसलाई मैले अब फिक्स अघिको सिम्पली सबअर्डिनेट मानिकन हामी फिक्समा बनाउँ है तपाईँले सिम्पली सबअर्डिनेट बनाउन सकिन्छ केही फरक पर्दैन जस जस्टिफाई चाहिँ हुनु पर्यो हैन यो मेरो मैले फिक्स सपोर्ट माने हैन फिक्स सपोर्ट भनेको यो अब हाम्रो यसमा चाहिँ मैले रिडन्डेन्ट हटाएँ के यसमा मैले रिडन्डेन्ट नराखिकन मैले जस्ट यसलाई प्राइमरी स्ट्रक्चर बनाएँ यसलाई डिटर्मिनेट स्ट्रक्चर बनाएँ र मैले यसमा रिडन्डेन्ट नराखिकन चाहिँ मैले यसमा एक्सटर्नल लोड जे छ युडिएल होस् युबिएल होस् जे होस् यो बिममा राख्ने है यसले चाहिँ यसले चाहिँ हाम्रो प्राइमरी स्ट्रक्चर भन्छौँ कि प्राइमरी स्ट्रक्चर है त्यसपछि यो प्लस अर्को सुपरइम्पोज के गर्ने त सुपरइम्पोज भनेको यसलाई एउटा प्राइमरी स्ट्रक्चरमा टुक्राउने अर्को चाहिँ रिडन्डेन्ट स्ट्रक्चर के रिडन्डेन्ट स्ट्रक्चर भनेको फेरि त्यस डिटर्मिनेट बिम नै भयो त्यो डिटर्मिनेट बिममा चाहिँ अब हामीले जहाँनिर रिडन्डेन्सी प्रोभाइड गरेका छौँ त्यो भनेको चाहिँ रोलर सपोर्टमा अननोन भनेको अननोन रिएक्सन भनेको के हो त आर भयो है यो चाहिँ रिडन्डेन्ट रिएक्सन भयो है अब यसमा चाहिँ के गर्ने त यो रिडन्डेन्ट स्ट्रक्चरमा चाहिँ यो अगाडिको लोड चाहिँ हटाउने लोड नराख्ने के जस्ट हामीले रिडन्डेन्ट मात्र राखेर एनालाइसिस गर्ने है यो दुईटाबाट यसबाट आउने डिस्प्लेसमेन्ट र यसबाट आउने डिस्प्लेसमेन्ट चाहिँ हामीले यसबाट आउने डिस्प्लेसमेन्ट र यसबाट आउने डिस्प्लेसमेन्टलाई चाहिँ हामीले के गर्ने त पछि सुपर इम्पोज गरेर कम्पेरिटिभिटी इक्वेसन पाउँछौँ है यसमा के गर्ने त त्यसपछि रिमुभ गरिसकेपछि हेर्नुहोस् त त्यो स्ट्रक्चर चाहिँ हामीले कसरी बनाउनु पर्यो त त्यो स्ट्रक्चर स्टेबल र डिटर्मिनेट चाहिँ हुनु पर्यो क्या स्टेबल पनि हुनु पर्यो है हामीले फेरि स्टेबल चाहिँ बनाएनौँ भने चाहिँ त्यसरी चाहिँ मिल्दैन फेरि स्टेबिलिटी पनि हुनु पर्यो र डिटर्मिनेट पनि हुनु पर्यो है थर्ड स्टेपमा त्यसपछि फोर्थ स्टेपमा चाहिँ डिटर्माइन द डिस्प्लेसमेन्ट एट कोअर्डिनेट ड्यु टु एप्लाइड लोड अन रिलिज अर प्राइमरी स्ट्रक्चर अब मैले एकचोटि चाहिँ यो प्राइमरी स्ट्रक्चरको डिस्प्लेसमेन्ट होइन जहाँनिर लोड एप्लाइड गरेको छ कोअर्डिनेट हामीले जहाँनिर एसाइन गरेका छौँ त्यहाँनिरको चाहिँ हामीले डिस्प्लेसमेन्ट निकाल्नु पर्यो पहिला यहाँनिरको डिस्प्लेसमेन्ट प्राइमरी स्ट्रक्चरको डिस्प्लेसमेन्ट निकाल्ने यो एक्सटर्नल लोडको कारणले त्यसपछि अर्कोचोटि के गर्ने त यो रिडन्डेन्ट लोडको कारणले गर्दाखेरि चाहिँ यहाँनिरको डिस्प्लेसमेन्ट निकाल्ने है डिस्प्लेसमेन्ट निकालिसकेपछि के गर्ने त पछि यो दुईटालाई चाहिँ यसको डिस्प्लेसमेन्ट र यसको डिस्प्लेसमेन्ट चाहिँ हामीले सम गर्ने र हेर्नुहोस् त यसमा सपोर्ट पहिल्यै तपाईँको रोलर सपोर्ट छ यसमा नेट डिस्प्लेसमेन्ट कति हुन्छ रोलर सपोर्ट भएकोमा नेट डिस्प्लेसमेन्ट हुन पाउँछ त जेरो हुन्छ सर कति अस्तिको जस्तै क्यास्टिलियनस थ्योरममा जस्तै यसमा नेट डिस्प्लेसमेन्ट जेरो गरेको छ नि अब यसमा पनि नेट डिस्प्लेसमेन्ट जेरो हुने भयो हैन त्यसरी चाहिँ क्याल्कुलेट गर्छौँ कि हामीले है डिटर्माइन द डिस्प्लेसमेन्ट कोअर्डिनेट ड्यु टु रिडन्डेन्ट एक्टिङ अन प्राइमरी स्ट्रक्चर रिडन्डेन्ट पनि गर्छौँ हामीले है रिडन्डेन्ट गरिसकेपछि कम्प्युट द नेट डिस्प्लेसमेन्ट है नेट डिस्प्लेसमेन्ट दुईटैबाट नेट डिस्प्लेसमेन्ट गर्छौँ र यो डिस्प्लेसमेन्ट चाहिँ हामीले अब च्याप्टर के अरे टस फर्स्टमा पढिसक्यौँ कुन मेथड छ ल डिस्प्लेसमेन्ट निकाल्ने भन्नु त मेथड अफ डिस्प्लेसमेन्ट क्याल्कुलेसन फर्स्टमा कुन पढाएको थियौ डिस्प्लेसमेन्ट निकाल्ने सर डिटर्मिनेट स्ट्रक्चरको डिस्प्लेसमेन्ट निकाल्ने कुन मेथड पढाएको थियौ हामीले टस फर्स्टमा
मोमेन्ट एरिया युनिट लोड मेथड भन्नुभयो होइन कुनै कुनै अब हामीले सबै पढाएको थियौँ सबै अब टसमा पढेको सबै मेथडहरू के अब जस्तै मैले फर्स्ट च्याप्टरमा के पढाएको थिएँ फर्स्टमा स्ट्रेन इनर्जी मेथड फर्स्टमा स्ट्रेन इनर्जी मेथड होइन यसमा चाहिँ कुनै कुनै पोइन्ट लोड है पोइन्ट लोडको केसमा मात्रै हामीले यो स्ट्रेन इनर्जी लोड मेथड लाउन मिल्छ त्यसपछि अर्को भनेको भर्चुअल वर्क अथवा युनिट लोड मेथड स्ल्यास युनिट लोड मेथड होइन त्यसपछि कुन भन्नु त मोमेन्ट एरिया मेथड अनि कन्जुगेट मेथड अर्को नि थियो बिममा होइन बिमको केसमा के थियो म्याककाउलिज मेथड अथवा डबल इन्टिग्रेसन मेथड कुनै छुट्या छ छैन होला सर यो अब यही युज गर्ने हो कि तपाईँले यो मैले डिस्प्लेसमेन्ट भने डिटरमाइन द डिस्प्लेसमेन्ट एट कोअर्डिनेट ड्यु टु रेजेन्डेन्ट एक्टिङ अन प्राइमरी स्ट्रक्चर यो 5 नम्बरको स्टेप र 4 नम्बरको डिटरमाइन द डिस्प्लेसमेन्ट एट कोअर्डिनेट ड्यु टु एप्लाइड लोड अन रिलिज प्राइमरी स्ट्रक्चर यो अब सबै तपाईँको के भइसक्यो हामीले यसलाई डिटर्मिनेट स्ट्रक्चरमा बनाइसक्यौँ नि त 4 नम्बरको र यो 5 नम्बरमा हामीले के गर्यौँ डिटर्मिनेट स्ट्रक्चरमा कन्भर्सन गरिसकेको भएको हुनाले चाहिँ हामीले यसको डिस्प्लेसमेन्ट निकाल्नु पर्यो अब डिस्प्लेसमेन्ट निकाल्ने मेथड हामीले टस फर्स्टमा पहिल्यै पढिसक्यौँ होइन डिस्प्लेसमेन्ट निकाल्ने मेथड यो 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 यतिवटा सबै यो मैले जुन जुन मेथड लेखाएँ यो सबै एप्लाई गरेर तपाईँले के गर्न सक्नुहुन्छ त डिस्प्लेसमेन्ट क्यालकुलेट गर्न सकिन्छ होइन सकिन्छ कि सकिँदैन पहिलाको बिर्सिया हो यो सबै अब यो सबै मेथड तपाईँले डिस्प्लेसमेन्ट निकाल्न चाहिँ एप्लाई गर्न सक्नुहुन्छ विषयकै जस्तो अवस्था हो सर र त्यसमा पनि अब सबै चाहिँ अब हामीले पढ्न पर्दैन सबै मेथड अब हामीलाई युज गर्नु पर्दैन अब हामीले चाहिँ यो च्याप्टरमा चाहिँ युज गर्ने भनेको अब सबै मेथड जुनले गरे पनि हुन्छ कि डिस्प्लेसमेन्ट निकाल्ने चाहिँ अब तपाईँले जुन सजिलो लाग्छ त्यही गर्दा पनि भयो तर हामीलाई सजिलो भनेको तपाईँले च्याप्टर 2मा 1मा लगाएको थियो च्याप्टर 2मा लगाएको थियो डिस्प्लेसमेन्ट निकाल्ने युनिट लोड मेथड अलिक सजिलो लागेको थियो होला नि सबैलाई होइन डाइरेक्ट इन्टिग्रेसनको फर्मुला के युनिट लोड मेथडमा हामीले डिप्रेसनको फर्मुला चाहिँ इंटीग्रेशन ऑफ कैपिटल एम अनि स्मल एम अनि त्यसपछि आइई अनि डिएक्स यो फर्मुला सबैले सजिलो लाग्थ्यो होला नि योबाट क्याल्कुलेसन गर्न भर्चुअल वर्क मेथडबाट हैन यो मेथडबाट सबैले हो यो मेथड छ अब यही मेथड हामीले एप्लाई गरेर चाहिँ यो फोर्स मेथडमा क्याल्कुलेसन गर्छौं हुन्छ अर्को यो कन्जुगेट पनि सजिलै छ हैन कन्जुगेट बिम मेथड यो पनि अब कन्जुगेट एउटा ग्राफिकल मेथडबाट पनि गरिन्छ पछि यो ग्राफिकल मेथड अथवा कन्जुगेट बिम मेथडबाट पनि गरिन्छ मेनली चाहिँ हामीले यो गर्ने हो है तपाईलाई सजिलो हुने यो बुझ्नुभयो भर्चुअल वर्क मेथड हुन्छ यो भर्चुअल वर्क मेथड अथवा युनिट लोड मेथड चाहिँ अब तपाईहरुलाई त्यति गाह्रो छैन पहिलाको अब एकचोटि रिभाइज गर्न सक्नुहुन्छ नभए हामीले पढ्दा पढ्दै सिक्न सक्छौं है यो गरिसकेपछि चाहिँ अब के हुनु पर्यो त जहाँनिर मैले सपोर्ट बीमा यो रिएक्सनहरु यसको सपोर्ट बीमा यसको डिफ्लेक्सन र यो डिफ्लेक्सन निकालेको छु त्यसलाई चाहिँ मैले के गर्नु पर्छ त सुपर इम्पोज गर्नु पर्यो सुपर इम्पोज गर्दाखेरि चाहिँ नेट डिफ्लेक्सन कतै आउने भयो त्यो सपोर्ट बीमा त डिफ्लेक्सन हुनु भएन भर्टिकल डिफ्लेक्सन हैन यो रियलमा त यस्तो बीममा त यो जहाँनिर सपोर्ट छ यहाँनिर भर्टिकल डिफ्लेक्सन त आउँदै आउँदैन यो जेरो हुन्छ भर्टिकल डिफ्लेक्सन सपोर्टमा यसमा पनि भर्टिकल डिफ्लेक्सन जेरो हुन्छ हैन त्यो कन्डिसनहरु चाहिँ यो बाउन्ड्री कन्डिसनहरु लगाएर चाहिँ के गर्ने त सपोर्टमा चाहिँ हाम्रो नेट डिस्प्लेसमेन्ट जेरो हुन्छ हैन त्यो डिस्प्लेसमेन्ट हामीले काउन्ट गर्न सक्छौं र त्यसरी चाहिँ हामीले के गर्न सक्छौं कम्प्याटिबिलिटी इक्वेसन फर्म गर्न सक्छौं र त्यसबाट रिडन्डेन्ट फोर्स भनेको जुन छ रिडन्डेन्ट फोर्स चाहिँ यो हामीले यहाँ रिडन्डेन्ट यो आर छ यो फोर्स चाहिँ हामीले यो रोलर हटाए बापत चाहिँ यसलाई डिटर्मिनेट गर्नको लागि चाहिँ रोलर हटाए बापत चाहिँ जुन एउटा लोड हामीले अननोन लोड लगाएको छौं यो चाहिँ हामीले ठ्याक्क यो कम्प्याटिबिलिटी इक्वेसनबाट सल्भ गर्न सकिन्छ है कम्प्याटिबिलिटी इक्वेसनबाट सल्भ गरिसकेपछि चाहिँ
के गर्न सकिन्छ त त्यसपछि अरू फोर्सेसहरू होइन अरू रियाक्सनहरू यो रियाक्सन यो रियाक्सन यो रियाक्सन सबै चाहिँ अब के गर्न सकिन्छ त इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम लगाएर चाहिँ यो सबै रियाक्सनहरू चाहिँ निकाल्न सकिन्छ यो एउटा रिटर्नेन्ट निकालिसकेपछि के है हुन्छ ल त्यसपछि अब अगाडि बढौँ है स्टेप सबैले अलिकति क्लियर भयो होला नि होइन यसमा भर्चुअल वर्क मेथडबाट डिफ्लेक्सन निकाल्ने चाहिँ तपाईँहरूले याद गर्नु पर्यो होइन त्यो मेथड अनि त्यसपछि यो स्टेप वाइज चाहिँ पहिला चाहिँ डिएसए निकाल्नु पर्यो यो कुराहरू भयो है अब इक्विलिब्रियम कन्डिसन एन्ड कम्प्याटिबिलिटी इक्वेसन है यसको बारेमा चाहिँ के भयो भन्दाखेरि इफ द डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी इज इक्वल टु 0 देन द स्ट्रक्चर इज सेट टु बी इन इक्विलिब्रियम होइन डिएसए 0 भयो भने त्यो स्ट्रक्चर चाहिँ इक्विलिब्रियममा छ र त्यो डिटर्मिनेट स्ट्रक्चर हो होइन डिएसए सिधै 0 भयो भने डिटर्मिनेट स्ट्रक्चर हो हामीले त्यसमा फोर्स मेथड लगाइलाउनु परेन हामीले क्यालकुलेसन गर्न परेन होइन र अब यदि डिएसआई है डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी 0 भन्दा बढी भयो भने चाहिँ त्यो अवस्थामा चाहिँ के गर्नुपर्छ त हामीले डिटर्मिनेट स्ट्रक्चर के अरे यो फोर्स मेथड लाउनु पर्छ है द स्ट्रक्चर इज नट इन इक्विलिब्रियम एन्ड फर द एनालाइसिस अफ सच स्ट्रक्चर द रिडन्डेन्सी आर रिलिज रिडन्डेन्सी आर रिलिज भनेको के हो त रिडन्डेन्सी आर रिलिज भनेको त्यही मैले के गर्छु त सपोर्ट हटाएर त्यो सपोर्ट हटाए बापत चाहिँ मैले त्यसलाई डिटर्मिनेट बनाउनुको लागि होइन सपोर्ट हटाउँछु र सपोर्ट हटाएर चाहिँ मैले त्यो सपोर्टको कुनै कम्पोनेन्ट होइन रियाक्सन कम्पोनेन्ट चाहिँ मैले त्यसमा चाहिँ राखिदिन्छु अननोनको रूपमा होइन अननोन अननोन एउटा अननोन फोर्सको रूपमा चाहिँ मैले त्यसमा राख्छु र त्यही अननोन फोर्स चाहिँ हामीले क्यालकुलेट गर्नुपर्छ जसलाई चाहिँ रिडन्डेन्ट भन्छौँ रिलिज फ्रम टु फर्म प्राइमरी स्ट्रक्चर एन्ड स्पेसल कन्डिसन इज फर्मुलेटेड कल कम्प्याटिबिलिटी कन्डिसन अब स्पेसल कन्डिसन कसरी फर्म गर्ने त हामीले त्यही डिस्प्लेसमेन्ट हरू चाहिँ हेरेर है डिस्प्लेसमेन्टहरू क्यालकुलेसन गरेर डिफ्लेक्सन र रोटेसन क्यालकुलेट गरेर चाहिँ स्पेसल कन्डिसनहरू चाहिँ बाट चाहिँ हामीले कम्प्याटिबिलिटी इक्वेसन फर्म गर्छौँ र के गर्छौँ त यसमा ल यो यसको प्रिन्सिपल के रहेछ हेर्नुहोस् त सम अफ लोडिङ रियल लोडिङ डिस्प्लेसमेन्ट है यो हामीले प्राइमरी स्ट्रक्चर छ नि प्राइमरी स्ट्रक्चर बनाएर रियल लोडिङको डिस्प्लेसमेन्ट है प्राइमरी स्ट्रक्चरको यो माथिको चाहिँ प्राइमरी स्ट्रक्चरकोमा चाहिँ रियल लोड लगाएर प्राइमरी स्ट्रक्चर भनेको हाम्रो डिटर्मिनेटै भइसकेको हुन्छ होइन रिटर्नेन्ट हामीले उ भएपछि प्राइमरी स्ट्रक्चरमा चाहिँ यो प्राइमरी स्ट्रक्चर है प्राइमरी स्ट्रक्चरको चाहिँ रियल लोडको कारणले आउने डिस्प्लेसमेन्ट र अर्को चाहिँ हाम्रो रिडन्डेन्ट स्ट्रक्चरमा चाहिँ रिडन्डेन्ट फोर्स रिडन्डेन्ट भनेको अननोन फोर्स जुन छ त्यसको कारणले आउने डिस्प्लेसमेन्ट चाहिँ नेट डिस्प्लेसमेन्ट एट द्याट कोअर्डिनेट है त्यो पोइन्टको कोअर्डिनेट हुन्छ नेट डिस्प्लेसमेन्ट हुन्छ है यो चाहिँ के हो त सुपरपोजिसन फर्मुला लगाएर हो कि सुपरपोज इम्पोजिसन गरेको प्राइमरी स्ट्रक्चर र रिटर्नेन्ट स्ट्रक्चरलाई सुपर इम्पोज गऱ्यो भने चाहिँ के हुन्छ त त्यो नेट जुन कोअर्डिनेटको त्यो कोअर्डिनेटबाट डिस्प्लेसमेन्ट आउँछ है र हेर्नु त यो यल भनेको डेल आइएल भनेको लोडको कारणले है रियल लोडको कारणले के हाम्रो एक्सटर्नल लोड जुन दिएको हुन्छ स्ट्रक्चरमा त्यो रियल लोडको कारणले गर्दाखेरि आउने डिस्प्लेसमेन्ट भयो डेल आई भनेको चाहिँ कुन चाहिँ ठाउँमा है कोअर्डिनेट भयो डिफ्लेक्सन इज क्यालकुलेटेड कुन चाहिँ ठाउँमा हामीले डिफ्लेक्सन हेर्दैछौँ होइन त्यो ठाउँको कोअर्डिनेट भयो त्यस्तै गरी यो आर भनेको चाहिँ डिफ्लेक्सन इन कोअर्डिनेट आई ड्यु टु रिडन्डेन्ट है ड्यु टु रिडन्डेन्टको कारणले गर्दाखेरि चाहिँ आउने चाहिँ डिस्प्लेसमेन्ट है त्यसपछि डेल आई नेट भनेको चाहिँ नेट डिफ्लेक्सन एट कोअर्डिनेट आई नेट डिफ्लेक्सन एट कोअर्डिनेट आई दिस इज कम्प्याटिबिलिटी इक्वेसन के है कम्प्याटिबिलिटी इक्वेसन भनेको चाहिँ यही डिस्प्लेसनहरूको चाहिँ हामीले सम गरेको क्लियर भयो यस सर अब एउटा इलस्ट्रेसन गरिदिएछु मैले अघि नै पनि यसको बारेमा अलिकति छलफल गरिसकेँ यसको इलस्ट्रेसनको बारेमा अब हाम्रो कसरी गरिँदो रहेछ होइन यो फोर्स मेथडमा क्यालकुलेसन कसरी कम्प्याटिबिलिटी इक्वेसन कसरी फर्म गर्ने अनि हामीले कसरी यसको रिडन्डेन्ट रिएक्सन हामीले निकाल्ने भन्ने कुरा चाहिँ यसको इलस्ट्रेसन एउटा गरिदिएको छु मैले है यसमा चाहिँ हामीले एउटा यो प्रोप क्यान्टिलिभर बिम है यो बिमलाई चाहिँ प्रोप क्यान्टिलिभर यतापट्टि फिक्स सपोर्ट अनि यतापट्टि रोलर सपोर्ट भएकोलाई चाहिँ हामीले प्रोप cantilever
बीम भन्छौँ यसलाई है। अब यो प्रोब क्यान्टिलिभर बीम कस्तो हो त, यो एउटा इन्डिटर्मिनेट स्ट्रक्चर हो के हैन। यो इन्डिटर्मिनेट स्ट्रक्चर यो हामीले डाइरेक्ट इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम लगाएर चाहिँ सल्भ गर्न सक्दैन के। त्यसको लागि चाहिँ हामीलाई थप इक्वेसनहरू एक्स्ट्रा इक्वेसनहरू चाहिन्छ हैन। अब त्यसको लागि यो एउटा हाम्रो प्रब्लम भयो के। यसलाई सल्भ कसरी गर्ने त, यो प्रब्लम इन्डिटर्मिनेट प्रब्लम चाहिँ कसरी सल्भ गर्ने त। अब मैले सल्भ गर्न कसरी पर्यो त, मैले अघि नै भनेको थिएँ स्टेप 1 मा के निकाल्ने त, यसको डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी हैन। यो इन्डिटर्मिनेट हो भने कतिवटा इक्वेसन हामीलाई पुगेन यसलाई डिटर्मिनेट गर्नको लागि, त्यो चाहिँ निकाल्न पर्यो है। त्यो डिएसए भनेको कति हुन्छ त, यसको डिएसए भनेको हाम्रो एक्सटर्नल इन्डिटर्मिनेसी मात्रै हुन्छ बीमको केसमा। इन्टर्नल इन्डिटर्मिनेसी 0 हुन्छ, किन भन्दाखेरि कुनै पनि यसमा क्लोज लुप छैन है। त्यही भएर डिएसए भनेको r-3, त्यो गर्दाखेरि कति भयो त 4 - 3 = 1, एउटा 1 आयो, डिएसए 1 आयो के। डिएसए 1 आउनुको मतलब के हो त, यसमा चाहिँ एउटा इक्वेसन हामीलाई पुगेन के, एउटा इक्वेसन पुगेन। 1 आउनुको मतलब के हो त, जतिवटा इक्वेसन यो डिएसए आउँछ त्यतिवटा हाम्रो कम्प्याटिबिलिटी इक्वेसन फर्म गर्नुपर्छ है। कम्प्याटिबिलिटी इक्वेसन त्यतिवटा फर्म गर्नुपर्छ र त्यतिवटै रिडन्डेन्ट रिएक्सन चाहिँ हामीले दिनुपर्छ हैन। अब यो केसमा हेन्स 1 एडिसनल इक्वेसन इज नेसेसरी फर सोल्युसन है। यसमा 2 आयो भने 2 एडिसनल इक्वेसन इज नेसेसरी फर सोल्युसन है, त्यसरी चाहिँ गर्ने। र यसमा हेर्नुस् त, टु अब्टेन दिस इक्वेसन वी युज द प्रिन्सिपल अफ सुपरपोजिसन एन्ड कम्प्याटिबिलिटी अफ डिस्प्लेसमेन्ट एट वान अफ द सपोर्ट है। अब यसमा हामीले एउटा कुनै सपोर्टमा चाहिँ प्रिन्सिपल अफ सुपरपोजिसन र कम्प्याटिबिलिटी अफ डिस्प्लेसमेन्ट है, यो दुईवटा मिलाएर चाहिँ हामीले के गर्छौँ त, लगाउने हो। दिस इज डन बाई चुजिङ वान अफ द सपोर्ट रिएक्सन as redundant and temporarily removing its effect on the beam so that the structure becomes statically determinate and stable, which is known as primary structure. अब मैले यसलाई रिडन्डेन्ट बनाउनु पर्यो भने के गर्नु पर्यो त, मैले यसलाई डिटर्मिनेट बनाउनु पर्यो हैन। डिटर्मिनेट बनाउँदाखेरि चाहिँ मैले यसलाई यता फिक्स सपोर्टलाई मैले केही पनि चलाएन हैन। फिक्स सपोर्टमा 3टा रिएक्सन हुन्छ, यसलाई मैले केही पनि चलाएन। अब यसलाई चाहिँ मैले के गरेँ त, अब यो स्ट्रक्चरलाई चाहिँ मैले यहाँनिर यो रोलर सपोर्ट हटाएर चाहिँ मैले एउटा अननोन भ्यालु चाहिँ मैले आर दिएँ के है। पहिला एक्सटर्नल लोड पी छ, अब यो रिडन्डेन्ट दियौँ क्या हामीले। यो रिडन्डेन्ट भनेको के हो त, यसलाई चाहिँ यो स्ट्रक्चरलाई चाहिँ डिटर्मिनेट गर्नको लागि, यो स्ट्रक्चरलाई चाहिँ डिटर्मिनेट गर्नको लागि चाहिँ एउटा अननोन भ्यालु दिन्छौँ नि हैन, अननोन फोर्स दिन्छौँ नि। त्यो फोर्स भनेको यो रिडन्डेन्ट हो के, आर है। यो रिडन्डेन्टलाई अब के गर्छौँ त, अब यसलाई चाहिँ हामीले के गर्छौँ, एकचोटि यसलाई प्राइमरी स्ट्रक्चर भनेको यो रिडन्डेन्ट कन्सिडर नगरिकन चाहिँ रिडन्डेन्ट हटाएर चाहिँ हामीले प्राइमरी यो लोडहरूको मात्रै डिस्प्लेसमेन्ट निकाल्छौँ। अर्कोचोटि चाहिँ के गर्छौँ त, यो रिडन्डेन्ट चाहिँ राखेर चाहिँ रिडन्डेन्ट मात्रै राखेर चाहिँ क्यालकुलेट गर्छौँ कि, र कुन रिडन्डेन्ट जुन पोइन्टमा छ त्यही पोइन्टमा चाहिँ हामीले कोअर्डिनेट एसाइन गर्छौँ हैन। यही पोइन्टमा चाहिँ डिस्प्लेसमेन्ट निकाल्ने है, रिडन्डेन्ट स्टेबल विच इज नोन एज प्राइमरी स्ट्रक्चर है। अब यसमा हेरौँ त, फर्स्टमा चाहिँ के गरौँ, फर्स्टमा चाहिँ मैले यसलाई यो स्ट्रक्चर छ जुन, यसलाई चाहिँ मैले टुक्रा गरेँ, यसलाई मैले डिटर्मिनेट बनाएँ कि। डिटर्मिनेट बनाउनको लागि चाहिँ मैले यसलाई चाहिँ पहिला एउटा प्राइमरी स्ट्रक्चर है, प्राइमरी स्ट्रक्चरमा चाहिँ यो सपोर्ट हटाइदिएँ हैन, यो रिडन्डेन्ट हटाइदिएँ कि। अन्त प्राइमरी हाम्रो यो रिडन्डेन्ट सहितको त्यसमा चाहिँ मैले प्राइमरी स्ट्रक्चर भनेको चाहिँ यो रिडन्डेन्टको रिएक्सन हटाएर चाहिँ एक्सटर्नल लोड मात्रै राखेको चाहिँ फिगर भयो है। एक्सटर्नल लोड मात्रै राखेको फिगर भयो। यसबाट मैले रिडन्डेन्ट हटाएँ, यो प्राइमरी स्ट्रक्चर एक्ट अपन बाई एक्चुअल लोड इज एक्सटर्नल लोड मात्रै लाग्यो कि, रिडन्डेन्ट हटाएर चाहिँ यसलाई डिटर्मिनेट बनाइसकेपछि चाहिँ रिडन्डेन्ट लोड हटाएर चाहिँ एक्सटर्नल लोड मात्रै राखेको, यो अननोन रिडन्डेन्ट रिएक्सन चाहिँ छैन यसमा है। त्यसपछि अर्कोचोटि चाहिँ के गर्छु त, अर्कोचोटि चाहिँ मैले यो एक्सटर्नल लोड नराखिकन चाहिँ रिडन्डेन्ट अननोन रिडन्डेन्ट रिएक्सन आरबी चाहिँ मैले यसमा दिन्छु कि है। अब यो बिम यो लोड के अरे यो लोड एक्सटर्नल लोडको कारणले गर्दा यो यसरी डिफ्लेक्ट हुन्छ कि हुँदैन भन्नु त। यसको डिफ्लेक्सन यसरी हुन्छ होला नि, माथिबाट यो क्यान्टिलिभर बिमलाई माथिबाट पोइन्ट लोडले यसरी थिच्यो भने यसको डिफ्लेक्सन यस्तो हुन्छ हेर्नु त, यसको डिफ्लेक्सन यसरी कर्भ हुन्छ सर। बेन्ड हुन्छ होला नि हैन। यो डिफ्लेक्टेड सेप छ जुन, यो हामीले बी पोइन्टमा यो डिफ्लेक्सन जुन आछ डेल्टा बी नट भनेको, डेल्टा बी नट भनेको चाहिँ हामीले डिफ्लेक्सन अफ पोइन्ट बी अन द प्राइमरी स्ट्रक्चर एक्टेड अपन बाई एक्चुअल लोडिङ ओन्ली है। प्राइमरी स्ट्रक्चरमा चाहिँ यो प्राइमरी स्ट्रक्चरको चाहिँ बी पोइन्टको डिफ्लेक्सन हो
विदाउट एक्चुअल लोडिङ ओन्ली। यसमा चाहिँ रिडन्डेन्ट लोड चाहिँ नभएको केसमा, रिडन्डेन्ट लोड चाहिँ यो जेरोको मतलब जेरो भएको केसमा, रिडन्डेन्ट चाहिँ जेरो भएको केसमा है। डिफ्लेक्सन अफ पोइन्ट बी अन द प्राइमरी स्ट्रक्चर एक्टेड अपन बाई एक्चुअल लोडिङ ओन्ली, रिडन्डेन्ट चाहिँ जेरो भएको केसमा डेल्टा बी नट है। त्यसपछि अर्कोमा चाहिँ के हो त, रिडन्डेन्ट आरबी एप्लाइड है। आरबी एप्लाइडमा चाहिँ डिफ्लेक्सन अफ पोइन्ट बी। अब यो हेर्नुहोस् त, मैले रिडन्डेन्ट यसरी दिएपछि, यो पोइन्ट लोड यसरी दिएपछि यो अननोन पो छ त होइन, तर यो त पोइन्ट लोड हो। अननोन भने यसको भ्यालु हामीलाई थाहा छैन, तर यो त अननोन हो, के अरे पोइन्ट लोड हो। यसले अब यसरी ठेल्दाखेरि यो क्यान्टिलिभर बिम कसरी बेन्ड हुन्छ त, यसरी बेन्ड हुन्छ नि होइन। डिफ्लेक्टेड कर्भ यसरी आउँछ नि, अप्पर डिफ्लेक्सन आउँछ नि होइन। यो डिफ्लेक्सन भनेको अब डेल्टा बिबी माने कि मैले है, डिफ्लेक्सन भनेको डेल्टा बिबी। डिफ्लेक्सन अफ पोइन्ट बी ड्यू टु रिडन्डेन्ट आरबी एप्लाइड एट बी है। यो बी पोइन्टमा चाहिँ आरबी एप्लाई गर्दाखेरि चाहिँ आउने डिफ्लेक्सन भनेको चाहिँ डेल्टा बिबी भयो। बुझ्नुभयो? यहाँसम्म क्लियर छ? यस सर है। अब यसमा है, अब हामीले जहाँनिर रिडन्डेन्ट हुन्छ नि, यसको डिफ्लेक्सन त हामीले निकाल्न सक्छौँ नि होइन। यसको डिफ्लेक्सन निकाल्न सकिन्छ। यसमा एकचोटि हामीले क्यापिटल एम निकाल्ने होइन, यसमा एकचोटि क्यापिटल एम निकाल्ने, त्यसपछि अनि स्मल एम चाहिँ कसरी निकाल्ने त, यो बी पोइन्टमा चाहिँ पोइन्ट लोड होइन, बी पोइन्टको डिफ्लेक्सन निकाल्नु पऱ्यो भने मैले यो स्ट्रक्चरमा के गर्छु त, एकचोटि यो प्राइमरी स्ट्रक्चरको बेन्डिङ मोमेन्ट निकाल्छु, यो एसी र सिबी पोर्सनमा। यो भनेको बेन्डिङ मोमेन्टको भ्यालु भनेको क्यापिटल एम हुन्छ। त्यसपछि मैले अर्कोचोटि चाहिँ के गर्छु त, यो आरबीको होइन, आरबी भनेको यसमा चाहिँ मैले अब पोइन्ट लोड दिन्छु कि, आरबीको सट्टा मैले यहाँ पोइन्ट लोड लगाउँछु, युनिट फोर्स एट रिडन्डेन्ट है। यो हाम्रो भर्टिकल लोड मेथड लगाउनको लागि चाहिँ मैले यो आरबीको ठाउँमा चाहिँ युनिट लोड लगाएँ है। त्यो युनिट लोड लगाए बापतको चाहिँ डिफ्लेक्सन भनेको चाहिँ यो बी पोइन्टको मैले डेल्टा बिबी है, स्मल डेल्टा बिबी भनेको डिफ्लेक्सन अफ पोइन्ट बी ड्यू टु युनिट लोड एप्लाइड एट बी है। नोटेसन जस्ट सेयर गर्नुहोस्। अब यो डेल्टा बिबी भनेको हाम्रो खासमा के हो त, फ्लेक्सिबिलिटी भन्छौँ कि। युनिट डिस्प्लेसमेन्ट गर्नको लागि चाहिँ हामीले यदि युनिट लोड लगायौँ भने कुनै पोइन्टमा चाहिँ हामीले डिस्प्लेसमेन्ट गर्न, के अरे कुनै पोइन्टमा चाहिँ युनिट पोइन्ट लोडको कारणले है, 1 म्याग्निट्युडको लोडको कारणले गर्दाखेरि कति डिस्प्लेसमेन्ट आउँछ, त्यो नै के हो त, फ्लेक्सिबिलिटी भन्छौँ कि, फ्लेक्सिबिलिटी। पछि म्याट्रिक्स मेथडमा चाहिँ फ्लेक्सिबिलिटी म्याट्रिक्स मेथड भन्छौँ। यो फोर्स मेथड पनि एउटा म्याट्रिक्स मेथड हो। यो फोर्स मेथडलाई हामीले जतिवटा कम्प्याटिबिलिटी इक्वेसन बनाउँछौँ, त्यो कम्प्याटिबिलिटी इक्वेसनलाई चाहिँ म्याट्रिक्स को फर्म गरेर चाहिँ, म्याट्रिक्स इक्वेसनको फर्म गरेर चाहिँ हामी सल्भ गऱ्यौँ भने यो चाहिँ फ्लेक्सिबिलिटी म्याट्रिक्स मेथड भयो कि है। त्यो पछि हामी यसको सल्लाह गर्छौँ, यसको कुरा गर्छौँ। यसमा चाहिँ अब के गर्नु पर्यो त, मैले यो पोइन्टको डिफ्लेक्सन निकाल्नु पऱ्यो भने चाहिँ मैले यसमा 1 किलोन्युटनको लोड लगाएर चाहिँ के गर्छु त, डिफ्लेक्सन निकाल्छु कि, यो डेल्टा बिबी है। यो हाम्रो जसरी युनिट लोडमा गरिन्थ्यो आरबीमा, यसमा डिस्प्लेसमेन्ट हेर्दैछौँ भने, बी पोइन्टको डिस्प्लेसमेन्ट हेर्दैछौँ भने बी पोइन्टमा चाहिँ मैले के गरेँ त, युनिट लोड लगाएर चाहिँ डेल्टा बिबी गरेँ है। यो गरिसकेपछि चाहिँ अब ड्यु टु भ्यालिडेसन अफ प्रिन्सिपल अफ सुपरपोजिसन हाम्रो के हुन्छ त, हेर्नुहोस् त, हाम्रो एउटा हेर्नु त, 1 किलोन्युटनको लोडले डेल्टा बिबी हाम्रो डिस्प्लेसन गरायो। त्यही पोइन्टमा आरबी रिडन्डेन्ट अननोन फोर्सले चाहिँ डेल्टा बिबी होइन, क्यापिटल डेल्टा बिबी डिस्प्लेसमेन्ट गरायो। यो दुइटा चाहिँ के हुन्छ त, यो दुइटा चाहिँ सिमिलर हुन्छ है, सिमिलर जस्तै प्रोपोर्सनेट हुन्छ क्या, प्रोपोर्सन है, एउटै प्रोपोर्सनमा हुन्छ कि त्यसको डिस्प्लेसमेन्ट। 1 म्याग्निट्युडको लाउँदाखेरि आउने डिस्प्लेसमेन्ट र आरबी आउँदाखेरि डिस्प्लेसमेन्ट, यो दुइटाको चाहिँ प्रोपोर्सनेट हुन्छ होइन, त्यो प्रिन्सिपल अफ सुपरपोजिसनको भ्यालिडेसनबाट है। त्यो गर्दाखेरि चाहिँ डेल्टा बिबी होइन, आरबीको रिडन्डेन्टको कारणले आउने डिस्प्लेसमेन्टको र डेल्टा बिबीको रेसियो भनेको डेल्टा बिबी बाई आरबी भयो। अनि अर्को चाहिँ 1 किलोमिटरको 1 म्याग्निट्युडको लोडको कारणले गर्दाखेरि आउने चाहिँ डेल्टा बिबी भयो। यो दुइटा चाहिँ गर्दाखेरि डेल्टा बिबी भनेको यो कति आउँदो रहेछ त, यो डेल्टा बिबी भनेको चाहिँ हाम्रो यो आरबी टाइम्स यो 1 युनिट लोडले गर्दाखेरि आउने चाहिँ डिस्प्लेसमेन्टको चाहिँ मल्टिप्लिकेसन आउँदो रहेछ है। यसरी चाहिँ हामीले सब्स्टिट्युट गर्न सक्छौँ। डेल्टा बिबी भनेको चाहिँ आरबी टाइम्स यो डेल्टा बिबी भनेको फ्लेक्सिबिलिटी है, कोएफिसिएन्ट अफ फ्लेक्सिबिलिटी डेल्टा बिबीले चाहिँ यसरी मल्टिप्लाई गर्न सक्छौँ। यो भयो है, यो डेल्टा बिबी आयो होइन। डेल्टा बिबी कसरी आउँदो रहेछ त, आरबी टाइम्स डेल्टा, आरबी हाम्रो अननोन छ, यो डेल्टा बिबी भनेको चाहिँ के हुन्छ त, यो हाम्रो फ्लेक्सिबिलिटी डेल्टा बिबी गर्दाखेरि चाहिँ
1 into delta BB, 1 by delta BB by 1 equals to delta यो BB by RB गर्दाखेरि चाहिँ RB हाम्रो आउँदो रहेछ है। यो डेल्टा BB आयो, RB टाइम्स डेल्टा BB फ्लेक्सिबिलिटी म्याट्रिक्स है। अब युजिङ इक्विलिब्रियम अफ कम्प्याटिबिलिटी इक्वेसन, अब के गर्ने त कम्प्याटिबिलिटी इक्वेसन लगाउने के मैले यो बी पोइन्टको डिस्प्लेसमेन्टलाई चाहिँ जोड दिने। बी पोइन्टमा यतापट्टि डाउनवर्ड डिस्प्लेसमेन्ट भन्छ, त्यसपछि यतापट्टि अप्पर डिस्प्लेसमेन्ट भन्छ क्या। यो दुईटालाई चाहिँ मैले जोड दिँदाखेरि है यसको डिस्प्लेसमेन्ट र यसको डिस्प्लेसमेन्टलाई मैले जोड दिने हैन त। अब मैले अप्पर डिस्प्लेसमेन्टलाई चाहिँ पोजिटिभ मानेर सम गरेँ कि अप्पर डिस्प्लेसमेन्टलाई चाहिँ पोजिटिभ मानेर सम गरेँ। हेर्नु त हाम्रो यो इनिसियल पोजिसनबाट यो प्राइमेरी स्ट्रक्चरमा चाहिँ डाउनवर्ड डिस्प्लेसमेन्ट भएको छ, अनि त्यसपछि यो रिटर्नेन्टमा चाहिँ प्राइमरी यो इनिसियल पोजिसनबाट चाहिँ अप्पर डिस्प्लेसमेन्ट भएको छ कि है। त्यही भएर मैले अप्पर डिस्प्लेसमेन्टलाई पोजिटिभ र डाउनवर्ड डिस्प्लेसमेन्टलाई यसलाई नेगेटिभ मानि यसलाई चाहिँ पोजिटिभ मानेर सम गर्छु कि सम गर्दाखेरि है। सम गर्दाखेरि त्यही भएर माइनस डेल्टा बी नट प्लस डेल्टा बिबी इक्वल्स टु नेट डिस्प्लेसमेन्ट के है। नेट डिस्प्लेसमेन्ट बीमा आउने नेट डिस्प्लेसमेन्ट अघिको यो इक्वेसनबाट होइन, बीमा आउने नेट डिस्प्लेसमेन्ट चाहिँ बराबर हुन्छ भनेर गऱ्यौँ कि है, कम्प्याटिबिलिटी लगायौँ होइन। त्यो गर्दाखेरि चाहिँ नेट डिस्प्लेसमेन्ट एट बी द्याट इज 0। बीमा के छ त हाम्रो, बीमा चाहिँ हाम्रो रोलर सपोर्ट छ है। बीमा रोलर सपोर्ट भएको हुनाले चाहिँ त्यसमा के हुन्छ त हाम्रो डिस्प्लेसमेन्ट त 0 आउनुपर्छ नेट डिस्प्लेसमेन्ट। त्यही भएर यसमा चाहिँ 0 राख्यौँ डेल्टा बीको ठाउँमा है। र डेल्टा बीको ठाउँमा 0 राखिसकेपछि चाहिँ हाम्रो हेर्नुहोस् त के आउँदो रहेछ, माइनस डेल्टा बी नट प्लस डेल्टा बीबी प्लस टु 0 इक्वेसन। र यो माथिको फर्स्ट इक्वेसनबाट हामीले सब्स्टिट्युट गऱ्यो भने माइनस डेल्टा बी नट प्लस आरबी डेल्टा बीबी प्लस टु 0। र यसले के इम्प्लाइज गर्दो रहेछ त आरबी भनेको चाहिँ हाम्रो डेल्टा बी नट बाई डेल्टा बीबी, त्यसरी चाहिँ हाम्रो आरबी निक्लिन्छ क्या है। सपोर्ट यो रिटर्नेन्ट निक्लिन्छ, रिटर्नेन्ट अननोन रियाक्सन, यो अननोन रियाक्सन निक्लिन्छ क्या, रिटर्नेन्ट अननोन रियाक्सन निक्लिन्छ। यो निक्लिसकेपछि बाँकी रहेको रियाक्सनहरू चाहिँ हामीले के गर्न सक्छौँ त अरू सपोर्टको रियाक्सनहरू चाहिँ इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम लगाएर चाहिँ सल्भ गर्न सक्छौँ है। र अर्को अब तपाईँले जस्तो सजिलो लाग्छ त्यस्तै गरी सल्भ गर्ने हो कि मैले यसलाई अघि नै जस्तो क्यान्टिलिभर बिममै चेन्ज गर्नुपर्छ भन्ने छैन क्या। मैले यसलाई सिम्पली सपोर्टेड बिममा पनि चेन्ज गर्न सक्छु। हेर्नुहोस् त यसरी सिम्पली सपोर्टेड बिममा मैले प्राइमरी स्ट्रक्चर मैले के गरेँ त यसमा 3टा रियाक्सन हुन्थ्यो होइन। मैले यसको मोमेन्ट रियाक्सनलाई चाहिँ रिटर्नेन्ट मानि होइन, रिटर्नेन्ट यसको मोमेन्ट रियाक्सनलाई चाहिँ रिटर्नेन्ट भनेको अननोन मानि, अननोन मानेर अनि बाँकी रहेको चाहिँ मैले यसको होरिजेन्टल र भर्टिकल रियाक्सनलाई चाहिँ लिएर चाहिँ मैले यसमा हिन्ज सपोर्ट राखेँ कि है। हिन्ज सपोर्ट राखिदिएँ त्यसपछि यो सिम्पली सपोर्टेड बिम भयो कि, यो सिम्पली सपोर्टेड बिम भयो। र सिम्पली सपोर्टेड बिममा चाहिँ प्राइमरी स्ट्रक्चर भनेको कस्तो स्ट्रक्चर त यो सिम्पली सपोर्टेड बिममा यसमा चाहिँ हाम्रो लोडिङ भयो, यो बिचमा यहाँ चाहिँ पोइन्ट लोड हालेको छ कि। त्यो पोइन्ट लोड लाउँदाखेरि चाहिँ हाम्रो डिस्प्लेसमेन्ट कस्तो हुन्छ त डिफ्लेक्टेड कप यो तलतिर यसरी डिफ्लेक्सन हुन्छ नि यो रातो लाइनमा होइन। अब डिस्प्लेसमेन्ट हुँदाखेरि चाहिँ मैले के गरेँ त अब यो ए सपोर्टमा हेर्दैछु क्या मैले, ए सपोर्टमा चाहिँ हाम्रो एमा चाहिँ के गरेको छौँ त रिटर्नेन्ट लाग्छौँ नि हामीले, ए सपोर्टमा चाहिँ मोमेन्ट रियाक्सन आउँछ नि होइन, रिटर्नेन्ट रिलिज गरे हो नि है। त्यो रिटर्नेन्ट चाहिँ मैले के गर्छु त एफ सपोर्टमा चाहिँ, त्यही भएर मैले ए सपोर्टको चाहिँ मोमेन्ट हो भने रोटेसन हेर्ने कि, मोमेन्ट हो भने रोटेसन हेर्ने, फोर्स छ भने चाहिँ डिस्प्लेसमेन्ट हेर्ने, ट्रान्सलेसन हेर्ने है। रिटर्नेन्ट अब मैले के गर्छु त यसमा रोटेसन हेर्छु, ए पोइन्टमा रोटेसन थीटा ए नट, रोटेसन एट ए होइन, रिटर्नेन्ट एट ए इक्वल्स 0 हुँदाखेरि है, रिटर्नेन्ट एट ए चाहिँ 0 नराख्दाखेरि है। यो प्राइमरी स्ट्रक्चर भयो। त्यसपछि फेरि अर्कोचोटि चाहिँ मैले यसमा अब यो 1 किलोमिटरको मोमेन्ट यसरी दिएँ भने यो यसरी मोमेन्ट क्लकवाइज दियो भने यसरी डिफ्लेक्सन हुन्छ कि है। यसको उल्टो मोमेन्ट दियो भने यस्तो तलतिर जान्छ कि है डिफ्लेक्सन। त्यो गर्दाखेरि चाहिँ यो के भयो त यो रिटर्नेन्टको कारणले उयो चाहिँ तलको है, यो रिटर्नेन्ट चाहिँ मैले के गरेँ त याम मोमेन्ट अननोन रिटर्नेन्ट चाहिँ याम छ हाम्रो। यसको डिस्प्लेसमेन्ट यस्तो हुँदाखेरि चाहिँ यसको डिस्प्लेसमेन्ट चाहिँ अपवार्ड भयो क्या यसरी कर्भ। यो गर्दाखेरि चाहिँ यो ए पोइन्टको स्लोप कति हुन्छ त यसको चाहिँ थीटा ए है, रोटेसन एट ए विथ रेस्पेक्ट टु रिटर्नेन्ट एट ए है। रिटर्नेन्ट एट ए एम चाहिँ एप्लाई गरेको कहाँ हो त एमा हो होइन। र मोमेन्ट भयो भने चाहिँ थीटाको टर्ममा रोटेसनको टर्ममा आउँछ मोमेन्ट हामीले रिटर्नेन्ट एप्लाई गऱ्यौँ भने। र हामीले होरिजेन्टल फोर्स एप्लाई गऱ्यो भने चाहिँ होरिजेन्टल डिस्प्लेसमेन्ट आउँछ, भर्टिकल फोर्स एप्लाई गऱ्यो भने चाहिँ भर्टिकल फोर्स आउने भयो है, डिस्प्लेसमेन्ट आउने भयो। र यसलाई फेरि के गर्नु पऱ्यो त यो रिटर्नेन्टलाई मैले सल्भ गर्दाखेरि चाहिँ मैले के गर्छु त
यो हामीले भर्चुअल वर्क मेथडबाट सल्भ गर्न पऱ्यो भने चाहिँ मैले यहाँ 1 किलोन्युटनको लोड लाउँछु र यो 1 किलोन्युटनको रोड कारणले गर्दाखेरि यो एमा कति रोटेसन आउँछ यो नै के हो त फ्लेक्सिबिलिटी भन्छौँ कि त्यसलाई है र यो डेल्टा ए आउने भयो र यसरी हेर्नु त सपोर्ट एमा के हुन्छ त सपोर्ट एमा फिक्स सपोर्ट छ नि होइन सपोर्ट एमा फिक्स सपोर्ट छ सपोर्ट एमा फिक्स सपोर्ट छ भने नेट डिस्प्लेसमेन्ट कति आउनु पऱ्यो त 0 आउनु पऱ्यो कि होइन नेट डिस्प्लेसमेन्ट 0 आउनु पऱ्यो सपोर्ट एमा हाम्रो फिक्स सपोर्ट छ भनेपछि मैले के गर्नु पऱ्यो त यसमा आउने नेट डिस्प्लेसमेन्ट कति आउँछ 0 आउँछ यसमा कुनै पनि डिस्प्लेसमेन्ट हुँदैन है त्यो 0 राखेँ मैले होइन त्यसपछि मैले क्लकवाइजले चाहिँ रोटेसनलाई पोजिटिभ मानेर सम गरेँ कि होइन क्लकवाइज रोटेसनमा पोजिटिभ मानेर सम गऱ्यो भने हेर्नु त यो क्लकवाइज थीटा ए नट इक्वल्स टु 0 अनि यो त्यसपछि थीटा ए होइन यो थीटा ए चाहिँ माइनस थीटा ए भयो यो चाहिँ क्लकवाइज पोजिटिभ यो पनि अघि नै जस्तै गरी हाम्रो फ्लेक्सिबिलिटी म्याट्रिक्सको टर्ममा लेख्ने हो भने चाहिँ फ्लेक्सिबिलिटी टाइम्स मोमेन्ट है पोइन्ट मोमेन्ट गर्ने हो अघि नै चाहिँ फ्लेक्सिबिलिटी टाइम्स रिटर्नेट रिएक्सन गर्ने हो है त्यो गर्दाखेरि चाहिँ हेर्नुहोस् त यो इक्वेसन आयो र मोमेन्ट भनेको कति आउँदो रहेछ त मोमेन्ट रिएक्सन भनेको हाम्रो यो रिटर्नेन्टको भ्यालु थीटा ए नट बाई डेल्टा ए आउँछ है जसमा चाहिँ कोएफिसिएन्ट अफ फ्लेक्सिबिलिटी भन्छौँ डेल्टा एलाई क्लियर भयो यस सर र अब अलिकति बाँकी छ है यो यसको कम्प्याटिबिलिटी इक्वेसन यसरी चाहिँ हामीले सल्भ गर्ने हो कि यो कम्प्याटिबिलिटी इक्वेसन हो है यिनीहरू हाम्रो कम्प्याटिबिलिटी इक्वेसन हो कि यसरी हामी सल्भ गर्ने यो जस्ट कन्सेप्टको लागि तपाईँहरूलाई मैले अहिले भन्दैछु होइन पछि हामीले डाइरेक्ट एप्लाई गर्छौँ कि अब डाइरेक्ट कसरी एप्लाई गर्छौँ त यो कम्प्याटिबिलिटी इक्वेसनहरू यो इक्वेसनहरू लगाएर कि हामीले केही दुःख गरिरहनु पर्दैन हामीले जस्ट रिटर्नेन्ट एसाइन गऱ्यो रिटर्नेन्ट एसाइन गरेपछि चाहिँ हामीले कम्प्याटिबिलिटी इक्वेसन यदि डिएसए 1 आयो भने है यदि डिएसए 1 आयो भने चाहिँ कम्प्याटिबिलिटी इक्वेसन कतिवटा आउँछ त एउटा आउँछ एउटा इक्वेसन आउँदो रहेछ हेर्नु त कम्प्याटिबिलिटी इक्वेसनमा चाहिँ डेल्टा 1 यल भनेको के हो त हाम्रो त्यो जहाँनिर यो हामीले फर्स्ट रिडन्डेन्ट राखेका हुन्छौँ फर्स्ट रिडन्डेन्ट जहाँनिर एप्लाई गरेका हुन्छ त्यो ठाउँको डिस्प्लेसमेन्ट भनेको विथ रेस्पेक्ट टु एल लोड भनेको हाम्रो एक्सटर्नल लोड है डेल्टा 1 एल भनेको प्राइमरी स्ट्रक्चरको डिस्प्लेसमेन्ट के भनेको प्राइमरी स्ट्रक्चरको डिस्प्लेसमेन्ट डेल्टा 1 एल प्लस अनि यो चाहिँ रिडन्डेन्ट स्ट्रक्चरको डिस्प्लेसमेन्ट फ्लेक्सिबिलिटी टाइम्स रिडन्डेन्ट R1 इक्वल्स टु नेट डिस्प्लेसमेन्ट एट 1 है नेट डिस्प्लेसमेन्ट एट 1 गर्ने कि यो फर्स्ट डिएसए 1 आयो भने यो एउटा इक्वेसन भयो पुग्यो हामीलाई है डिएसए 1 आयो भने रिडन्डेन्ट एउटा हुन्छ र एउटा इक्वेसनले पुग्यो होइन त्यस्तै गरी डिएसए 2 आयो भने कम्प्याटिबिलिटी इक्वेसन दुईवटा आउँछ कि दुईवटा भनेको एउटा भनेको डेल्टा 1 एल होइन 1 मा आउने प्राइमरी स्ट्रक्चरको कारणले है एक्सटर्नल लोडको कारणले गर्दाखेरि आउने डिस्प्लेसमेन्ट भयो र अर्कोचोटि चाहिँ रिडन्डेन्टको कारणले गर्दाखेरि आउने डिस्प्लेसमेन्ट चाहिँ यो दुईवटा भयो होइन एउटा एकचोटि डेल 1 1 यो अगाडिको चाहिँ सबै 1 भयो कि 1 कोएफिसिएन्ट 1 भनेको यो सबै डिस्प्लेसमेन्ट एट 1 1 1 है पछाडिको चाहिँ के हो त 1 भनेको R1 एप्लाइड एट यो डेल्टा 1 यो पछाडिको 1 भनेको चाहिँ R1 एप्लाइड गरेर होइन डेल्टा 2 भनेको चाहिँ R2 एप्लाई गरेर है 1 मा आउने डिस्प्लेसमेन्ट यो चाहिँ डेल्टा 1 भनेको डेल्टा 1 को कोअर्डिनेटमा आउने नेट डिस्प्लेसमेन्ट है यो डेल्टा 2L अनि यसो तिनवटा भयो भने चाहिँ डिएसए तिनवटा भयो भने चाहिँ कम्प्याटिबिलिटी इक्वेसन हाम्रो कतिवटा आउँछ त तिनवटा आउँछ यो इक्वेसन है र यसलाई हामीले म्याट्रिक्स फर्ममा पनि फर्म गर्न सक्छौँ नि म्याट्रिक्स फर्ममा गऱ्यो भने चाहिँ त्यो भनेपछि जसमा चाहिँ यो फ्लेक्सिबिलिटी होइन यो डेल्टा 1 डेल्टा यसलाई चाहिँ हामीले एउटा म्याट्रिक्समा रिप्रेजेन्ट गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ फ्लेक्सिबिलिटी म्याट्रिक्स भन्छौँ कि है त्यो चाहिँ हामी अर्को च्याप्टर 8मा त्यो म्याट्रिक्स एनालाइसिसको बेला चाहिँ कुरा गरौँला होइन अहिले चाहिँ जस्ट यो कम्प्याटिबिलिटी इक्वेसनको बारेमा चाहिँ बुझिरहनु पऱ्यो है र यो हेर्नुहोस् त यो हाम्रो यो सबै फर्मुला छ जुन चाहिँ हाम्रो के हो त भर्चुअल वर्क मेथड अथवा युनिट लोड मेथड है युनिट लोड मेथडको नै फर्मुला होइन भर्चुअल वर्क मेथडमा चाहिँ हाम्रो क्यापिटल एम अनि स्मल एम बाई इआई डिएक्स गर्थ्यौँ नि डेल्टा भनेको सबैमा त्यही हो है डेल्टा 1 एल भनेको हाम्रो एक्सटर्नल लोडको कारणले गर्दाखेरि आउने मोमेन्ट एम भनेको अनि M1 भनेको चाहिँ के हो त M1 भनेको चाहिँ यो पोइन्ट लोड युनिट लोड चाहिँ 1 कोअर्डिनेटमा लगाउँदाखेरि चाहिँ है इआई डिएक्स अनि यो सबै त्यही भयो 2L 3L पनि त्यही भयो त्यसपछि डेल 1 भनेको चाहिँ के हुन्छ त स्मल एन दुइटै एमएम स्मल 1 M1 है दुइटै मोमेन्ट चाहिँ M1 स्क्वायर भयो त्यही भएर है M1 बाई इआई गर्दाखेरि M1 स्क्वायर डेल्टा 2 भनेको M2 बाई इआई डिएक्स गर्दाखेरि भयो यो पनि M3 बाई इआई डिएक्स अनि 1 2 भनेको चाहिँ र 2 1 भन्नु एउटै हो M1 M2 बाई इआई डिएक्स गर्ने
हैन 1331 भन्यो भने m1 m3 by ei dx है यो चाहिँ बराबर हुने भयो यो फर्मुला एकचोटि सर हेर्नुस् है यो सबै के हो त भर्चुअल वर्क मेथडको फर्मुला हो यो अब हामी अर्को क्लासमा न्युमेरिकल गर्दाखेरि चाहिँ हामीले यो फर्मुलाहरू युज गर्छौं है ठीक छ र फ्लेक्सिबिलिटी है फ्लेक्सिबिलिटी भनेको के हो त डिस्प्लेसमेन्ट कज बाइ युनिट फोर्स है युनिट फोर्सको कारणले गर्दाखेरि जति डिस्प्लेसमेन्ट आउँछ त्यसलाई चाहिँ हामीले फ्लेक्सिबिलिटी भन्छौं है यो कुरा चाहिँ ध्यान दिएर राख्नुहोस् अघि नै पोइन्ट लोड लाउँदाखेरि आउने नै यो के हो त फ्लेक्सिबिलिटी हो डेल्टा किन लेख्दा हामीले यो युनिट लोड लाउँदाखेरि चाहिँ आउने यो डिस्प्लेसमेन्टलाई चाहिँ हामीले के भन्छौं त फ्लेक्सिबिलिटी भन्छौं यो डेल्टालाई है हुन्छ अब नेक्स्ट क्लासमा चाहिँ यसको न्युमेरिकल गरौँला त्यति गाह्रो छैन यसको न्युमेरिकल हैन सजिलै छ तपाईहरुलाई सजिलो लाग्छ क्याल्कुलेसन जस्ट हामीलाई चाहिँ रिडन्डेन्ट स्ट्रक्चरहरू बनाउन जान्न पर्यो के है त्यति गाह्रो छैन यहाँसम्म के कन्फ्युजन छ यसको आज कन्सेप्टको बारेमा हामीले अलिअलि छलफल गर्यौं केही त बुझिन्छ होला नि हैन कन्सेप्ट के छ भनेर बुझिन्छ सर न्युमेरिकल गर्दा झन् क्लियर भइहाल्छ नि न्युमेरिकल गर्दाखेरि अब झन् क्लियर हुन्छ यो अब अर्को क्लासमा चाहिँ यसको न्युमेरिकल गरौँला है त हुन्छ टाइम पनि सक्यो हैन भयो सर टाइम ल म चाहिँ एटेन्डेन्स डाउनलोड गर्दैछु कसैले के प्रब्लम छ भने सोध्नुहोस् है त ल म आज यो मेटेरियल तपाईहरुलाई म हाल्दिन्छु हैन टिम्समा फाइल्समा हाल्दिन्छु अनि तपाईहरुले यो सबै फर्मुलाहरू कम्प्याटिबिलिटी इक्वेसनहरू यिनीहरु चाहिँ यो याद गरेर आउनुस् है DSA 1 हुँदाखेरि कम्प्याटिबिलिटी इक्वेसन के हुन्छ DSA 2 हुँदाखेरि कम्प्याटिबिलिटी इक्वेसन कति हुन्छ अनि एउटा DSA 3 हुँदाखेरि कम्प्याटिबिलिटी इक्वेसन के हुन्छ यो याद गर्नुस् यो तीनटा हैन यो इक्वेसन याद गरेर त्यसपछि यसको यो सबै टर्म भनेको के हो यो टर्महरु है यो सबैको बारेमा चाहिँ यो फर्मुलाहरू चाहिँ याद गर्नुस् भर्चुअल वर्क मेथडमा लाउँदाखेरिको फर्मुला है अर्को नेक्स्ट क्लासमा आउँदाखेरि चाहिँ हामीले यो न्युमेरिकल गर्छौं हुन्छ हुन्छ सर ल आजलाई यति गरौँ त्यसो भए बाई है त थ्यांक यू सर